दर्शकबिन यहाँहरुलाई कार्यक्रम सफल गन्तव्यमा हार्दिक स्वागत गर्दछु म गणेश पोखरेल मानिसलाई सही सोचले असल बाटोमा हिँडाउँछ अनि त्यो असल बाटोले सफल जीवनमा पुर्याउँछ हामी निरन्तर शिक्षा क्षेत्रमा केन्द्रित रहेर खोजी गरेका छौँ शिक्षा क्षेत्रमा निरन्तर लामो समयसम्म व्यतीत रहनुभएका शैक्षिक व्यक्तित्वहरूसँग कुराकानी गर्छौँ उहाँको विचारले शिक्षा क्षेत्रमा परिवर्तन ल्याउन चाहन्छौँ शिक्षा क्षेत्रमा केही परिवर्तनको हामी खोजी गरिरहेका हुन्छौँ र आजको यो पसाइमा हामीसँग रहनुभएका विशेष अतिथि हुनुहुन्छ प्रदेश नम्बर 5 सामाजिक विकास मन्त्री सुदर्शन बराल लागौँ उहाँको परिचयतर्फ बुवा भानुभक्त बराल आमा गौरादेवी बरालको कोखबाट सुदर्शन बरालको जन्म भएको हो 2033 साल असार 6 गते चन्द्रकोटिन गुल्मीमा उहाँ जन्मिनु भयो कक्षा 3 सम्म बालबोध प्राथमिक विद्यालय कक्षा 7 सम्म महेन्द्र निमावी सुखुरा बागलुङ र कक्षा 10 सम्म उदय माध्यमिक विद्यालय शान्तिपुरमा उहाँले अध्ययन गर्नुभयो LLB बुटवल बहुमुखी क्याम्पस र स्नातकोत्तर तह भने त्रिभुवन युनिभर्सिटीबाट उहाँले उत्तीर्ण गर्नुभएको छ राजनीतिमा निकै सक्रिय रहनुभएका सुदर्शन बराल साहित्य र दर्शन क्षेत्रमा आफ्नो रुचि रहेको बताउनुहुन्छ गरिबी र उत्पीडन नै आफ्नो प्रेरणाको स्रोत रहेको बताउने उहाँ भने मध्यम परिवारको सदस्य हुनुहुन्छ जनताको पूर्ण मुक्ति र सेवा नै आफ्नो जीवनको उद्देश्य र लक्ष्य बताउने बराल गणतन्त्र घोषणा हुँदाको दिनलाई भने सबैभन्दा खुसीको दिन भन्नुहुन्छ सबैभन्दा दुःखको दिन भने 2058 सालमा पाल्पाको जनयुद्धमा आफ्नो जिल्लाका 5 जना साथीहरूले शहादत प्राप्त गर्दाको दिन निकै दुःखद भएको उहाँले भन्नुभयो 9 वर्ष पूर्ण भूमिगत रहनु नै जीवनको ठुलो सङ्घर्ष रहेको उहाँले बताउनुहुन्छ पछिल्लो समय उहाँले अध्ययन गर्दै गरेको पुस्तक भने मध्यरात्रिको स्वतन्त्रता रहेको छ मन्त्रीज्यू स्वागत छ यहाँलाई कार्यक्रममा धन्यवाद अहिलेको यो शिक्षा प्रणालीबाट उत्पादित जनशक्ति भोलि कस्तो तयार होला अहिले मूलत राष्ट्रको आवश्यकता अनुसारको जनशक्ति उत्पादन गर्ने गरी नै शिक्षा नीति तयार भएको छ खालि यसको कार्यान्वयनको पक्षमा हामीले जुन प्राविधिक जनशक्ति तयार गर्ने त्यसको लागि लगानी गर्ने भनेर भनेका छौँ राज्यको तर्फबाट त्यो लगानी पुगेको छैन र जुन लगानीलाई बढाउनु पर्ने हामीले आवश्यकता ठानेका छौँ त्यस्तै गरी हाम्रो सार्वजनिक शिक्षा क्षेत्रबाट उत्पादन गर्नुपर्ने गुणस्तरीय चाहिँ विद्यार्थी अथवा त्यो जनशक्ति उत्पादन गर्नेमा हामीले अलिकति मेहनत गर्नुपर्ने नीतिमा संरचनामा कहीँ न कहीँ सुधार गर्नुपर्ने आवश्यकता चाहिँ देखिन्छ एउटा कुरा अहिले राज्यले शिक्षामा के गर्यो भन्दा विद्यार्थी भर्ना त गर्यो तर गुणस्तरमा जति चासो दिनुपर्ने दिएन यो प्रश्न आइरहेको छ मैले अगाडि पनि भने हामीले जुन सङ्ख्यामा विद्यालयहरू खोलेका छौँ जुन सङ्ख्यामा विद्यार्थीहरू भर्ना भएका छन् त्यो सङ्ख्याका विद्यार्थीहरूलाई उनीहरूको क्षमता वृद्धि गर्नका लागि अहिलेको प्रतिस्पर्धात्मक युग सुहाउँदो जनशक्ति तयार गर्नका लागि कहीँ न कहीँ हाम्रो नीतिमा पुगेको छैन हाम्रो बजेटमा पुगेको छैन अथवा कहीँ न कहीँ योजनामा हामी त्यहाँ पुग्न सकिरहेका छैनौँ जसलाई हामीले सुधार गर्न जरुरी छ मैले अगाडि पनि यो कुरा राखेको छु अब अहिलेको यो समयमा सहरमा अझ भनौँ सहरी क्षेत्रमा विद्यालयहरू अझ थपिन आवश्यक छ कि मर्जुन आवश्यक यस्तो छ कतिपय विद्यालयहरू जो उनीहरूले प्राप्त गरेको दरबन्दी कक्षा भौतिक पूर्वाधारका आधारमा जन विद्यार्थी सङ्ख्या छैनन् र त्यसलाई कैयौँ विद्यालयहरू हामीले मर्ज गर्नु पनि जरुरी छ तर पछिल्लो चरणमा सहरी एरियामा जसरी जनशक्ति स्थानान्तरण भएको छ त्यो कारणले कैयौँ ठाउँहरूमा नयाँ नयाँ विद्यालय खोल्नुपर्ने वा विद्यालयको स्तरोन्नति गर्नै पर्ने आवश्यकता छ त्यस कारणले दुइटै छ कतिपय चाहिँ गुणस्तर कायम गर्न नसकेको कारणले मर्ज गर्नुपर्ने र विद्यार्थीको चापको अनुसार विद्यालयको सङ्ख्या बढाउनु पर्ने आवश्यकता शिक्षक दरबन्दीका कुरा होस् भौतिक पूर्वाधारका कुरा होस् अभावै अभावको बिचमा निस्केको शिक्षा कस्तो होला अनि हामी भन्छौँ विद्यार्थी भएन अनि हामी भन्छौँ विद्यालय मर्ज गर्नु पर्यो अनि हामी भन्छौँ गुणस्तरीयता पाइएन दुईवटा कुरा छ एउटा चाहिँ तपाईँले भने जस्तो सार्वजनिक शिक्षा निजी अनिवार्य निशुल्क जो हामीले भनिरहेका छौँ सार्वजनिक विद्यालयमा निशुल्क अध्ययन गर्ने नागरिकका बच्चाहरूको अधिकार हो संविधानमा ऐनमा हामीले त्यो कुरा उल्लेख गरेका छौँ त्यस अनुसार
विद्यालयमा आवश्यक पर्ने दरबन्दी भौतिक पूर्वाधार र शैक्षिक सामग्री समेत उपलब्ध गराउनु पर्ने राज्यको दायित्व हो जहाँ हामी चुकेका छौँ जसका लागि हामीलाई ठुलो स्केलको बजेट जरुरी छ अहिले पनि केन्द्रमा 10.9% समथिङ मात्रै चाहिँ बजेट छुटिएको छ यो छँदैछ अब अर्को हाम्रो बहस कहाँनिर छ भने पर्याप्त भौतिक पूर्वाधार जनशक्ति र शैक्षिक सामग्री हुँदाहुँदै पनि शैक्षिक गुणस्तर कायम हुन नसकेका विद्यालयको हकमा त्यहाँको विद्यालयको चाहिँ व्यवस्थापन समिति त्यहाँको विद्यालयमा चाहिँ जिम्मेवारी लिनुभएका शिक्षकहरू प्रधानाध्यापकहरू उहाँहरूसँग चाहिँ हामीले छलफल गर्नै पर्दछ कि उहाँहरूले पर्याप्त दरबन्दी र भौतिक पूर्वाधारका बावजुद यदि गुणस्तर कायम गर्न सक्नु भएन भने त्यसको उत्तरदायित्व उहाँहरूले लिनुपर्दछ र राज्यले पनि त्यसमा चासो दिनुपर्दछ भन्ने मेरो मान्यता हो मन्त्रीजीको कुरा यही नै रह्यो मैले प्रसङ्ग जोड्न खोजेको कुरा पक्कै पनि यही नै थियो जस्तो तपाईँले भन्दै हुनुहुन्छ हामीले यो गर्नुपर्ने थियो यो गरेनौँ गुणस्तरीयतामा हामीले चासो दिनुपर्छ जुन कुरा तपाईँले भन्दै हुनुहुन्छ शिक्षा क्षेत्रमा जति पनि अहिले व्यक्तिहरू हुनुहुन्छ आफूले गरेका कमजोरीहरू आफ्ना केही समस्याहरूलाई महसुसै नगरेका कारण पनि अर्को समस्या निम्तिने गरेको एक किसिमको विश्लेषण छ यहाँमा चाहिँ यस किसिमको बुझाइ पनि छ आफै महसुस पनि गर्नुभएको छ भनेपछि अब प्रदेश नम्बर 5 अन्तर्गतको शैक्षिक गुणस्तर बढाउन के छ नयाँ योजना मैले जो अगाडि भने त्यसमा चाहिँ यो कमजोरी अरूको थाप्लोमा हाल्ने मात्रै हिसाबले होइन अस्ति भर्खर मात्रै पेस गरिएको बजेट जुन पारित भइसकेको छ त्यसमा सामाजिक विकास मन्त्रीको हैसियतले जसमा हामीले शिक्षाको जिम्मेवारी लिएका छौँ त्यसमा मैले यो कुरामा पर्याप्त ध्यान दिएको छु यद्यपि हाम्रो प्रदेशको बजेटको लिमिटले गर्दा त्यहाँ समस्या भएकै छ जसमा मैले विद्यालयका प्रधानाध्यापकलाई जिम्मेवार गराउने गरी उनीहरूको दक्षता वृद्धि गर्ने गरी प्रधानाध्यापकको तालिमको व्यवस्था त्यस्तै विद्यालयमा पढाइरहेका शिक्षकहरूलाई विभिन्न गुणस्तरको अनुगमन अवलोकनबाट उनीहरूको क्षमता वृद्धि गर्नका लागि उनीहरूको विदेश भ्रमणसम्मको व्यवस्था मैले राखेको छु त्यसै गरी विद्यालयहरूमा जहाँ जनशक्तिको अभावमा विद्यालयले गुणस्तर दिन सकेन खास गरिकन विज्ञान गणित र अङ्ग्रेजी यो तिनवटा विषयका लागि स्वयंसेवी शिक्षा पठाउने गरी ती विद्यालयहरूमा स्वयंसेवी शिक्षकहरू जाउन् अहिले नयाँ चाहिँ युवा युवतीहरू जो ब्याचलर डिग्री पढिरहेका छन् क्षमतावान विद्यार्थी भाइ बहिनीहरू स्वयंसेवकको रूपमा जान सक्ने गरी त्यसमा मैले बजेट विनियोजन गरेको छु त्यसै गरी विद्यालयको भौतिक पूर्वाधारको कमीका कारणले चाहे किशोरी अवस्थामा प्रवेश गरेका छात्राहरूको चाहिँ मेन्सुरेसनको कारणले उनीहरूको टोयलेट युज गर्न नसकेको कारणले विद्यालय ड्रप आउट गर्ने समस्यालाई सम्बोधन गर्न त्यो प्रकारका विद्यालयहरूमा चाहिँ किशोरीहरूको मैत्री टोयलेटहरू निर्माण गर्ने भौतिक पूर्वाधार अनि त्यसै गरी विद्यालयको कम्पाउन्ड वाल निर्माण गर्ने लगायतका कार्यक्रमहरू चाहिँ बजेटमा मैले व्यवस्था गरेको छु त्यसै गरी चाहिँ यसै वर्षदेखि हामीले प्रदेशको अनुकूल पाठ्यक्रम डेभलप गर्नका लागि परीक्षाको गुणस्तर सुधार गर्नका लागि पनि हामीले बजेट व्यवस्था गरेका छौँ र यसै वर्षदेखि सायद तपाईँले सुन्नुभयो हामीले यसभन्दा अगाडिको सामुदायिक विद्यालयहरूको रिजल्टका आधारमा 12 जिल्लाका एउटा विद्यालयहरू प्रत्येक जिल्लाको एउटा सामुदायिक विद्यालयहरू जिल्लाको उत्कृष्टहरूलाई प्रदेशको तर्फबाट सम्मान गरिएको छ उहाँहरूलाई सम्मानपत्र दिएको छ पुरस्कृत गरिएको छ त्यसरी उहाँहरूको मनोबल बढाउने कार्यक्रमलाई चाहिँ मैले अगाडि बढाएको छु र अझै त्यसलाई आवश्यक पर्ने ऐनहरू दीर्घकालीन हिसाबले सम्बोधन गर्नका लागि त्यसलाई आवश्यक पर्ने ऐन त्यसै गरी शिक्षाविदहरूसँगको अन्तर्क्रिया र हामीले जनशक्ति प्रक्षेपणको कार्यक्रमका लागि पनि यस वर्षको बजेट विनियोजन गरिएको छ जसलाई हामीले यो वर्ष चाहिँ कार्यान्वयन गर्नेछौँ जस्तो विद्यालयमा स्वयंसेवीका रूपमा त्यसरी पठाउने भन्ने कुरा छ यो कहिलेदेखि लाग्यो होला अहिले हामीले यो यसको तयारी गर्दैछौँ हामीले अहिलेसम्म देशमा सञ्चालित यस्ता स्वयंसेवी कार्यक्रमहरूको कार्यविधिहरू हेर्दैछौँ ती कार्यविधिहरू सँगसँगै हाम्रो प्रदेशको हकमा कस्तो प्रकारको जनशक्ति कुन कुन विद्यालयमा कुन कुन जिल्लाका कुन कुन ठाउँहरूमा बढी आवश्यकता छ र हाम्रो बजेटको सीमितता पनि छ त्यसलाई हेरिकन हामीले भदौसम्ममा त्यो कार्यविधि तयार गरेर त्यसको लागि चाहिँ वान्टेड खोलिसक्ने लक्ष्यका साथ अहिले हामीले काम गर्दैछौँ समग्र सबै समस्याको रूपमा उठाएर मात्रै पनि समाधान हुने होइन एकैपटक सबै समस्या निकालेर प्रदेश नम्बर 5 को शैक्षिक अवस्था हेर्दा तपाईँ कसरी खुसी हुनुहुन्छ खुसी हुने अवस्था छैन हामी त्यो समग्र देशभरिमा प्रदेशहरूको कम्पेरिजन गर्दाखेरि तेस्रो र चौथोको बिचमा छौँ होइन धेरै हदसम्म हामी तेस्रो नै छौँ र कतिपय इन्डिकेटरहरूले हामीलाई चौथो देखाउँछ त्यसकारणले म असन्तुष्ट नै छु चाहे साक्षरता अभियानलाई कम्प्लिट गर्ने कुरा होस् हामीले अहिले पनि बाँके र कपिलवस्तु जिल्ला
साक्षरता घोषणा हुन सकेको छैन त्यसलाई एउटा च्यालेन्ज ग्रुपमा लिएको छु मैले र यसै वर्ष हामीले ती दुईटा जिल्लालाई साक्षरता युक्त जिल्ला घोषणा गर्ने कार्यक्रम हामीले राखेका छौँ त्यसै गरी हाम्रो प्रदेशको विद्यार्थीको सिकाइको स्तर जुन मापन गरिएको छ त्यसमा अलिकति हामी तल नै छौँ त्यसकोमा हामी चिन्तित छौँ र त्यही भएको हुनाले नै मैले विज्ञान र गणित अङ्ग्रेजी तिनवटा विषयको हकमा चाहिँ स्वयंसेवी विद्यार्थीहरू लान खोजेको त्यस्तै गरी सबैभन्दा अगाडि बढेका अलि राम्रो परिणाम हासिल गरिरहेका विद्यालय र प्रगति गर्न नसकिरहेका विद्यालयहरूको बिचको अन्तर्क्रिया त्यहाँको शिक्षकहरू कर्मचारीहरू विद्यालय व्यवस्थापन समिति र विद्यार्थीहरूको बिचको पनि अन्तर्क्रिया एउटाले अर्काको विद्यालय भिजिट गर्ने अवलोकन गरेर सुझाव दिने खालको कार्यक्रम पनि मैले राखेको छु त्यसकारणले म प्रदेश नम्बर पाँचको शिक्षाबाट सन्तुष्ट छैन असन्तुष्ट नै छु तर असन्तुष्ट हुनु मात्रै पर्याप्त छैन त्यसलाई त्यो लक्ष्य हासिल गर्नका लागि हामीलाई स्पष्ट कार्ययोजना चाहिन्छ त्यो कार्ययोजना निर्माणमा म मेरो मन्त्रालयको टिम जुटिरहेको छ अब अलिकति फरक प्रसङ्गमा यो म कुरा गर्छु जस्तो तपाईँ एक हिसाबले जुन मन्त्री भएर आइसक्नु भयो यो समयमा यस क्षेत्रका यहाँका शैक्षिक व्यक्तित्वहरूको माग र तपाईँको चिन्तन यसलाई कसरी बुझ्नुभयो तपाईँले अहिलेसम्म भएको अन्तर्क्रियाहरू एउटा समस्या चाहिँ के रहेको छ भने हाम्रो मन्त्रालय सामाजिक विकास मन्त्रालयले स्वास्थ्य खेलकुद युवा लगायतको अरू विषय पनि समेट्ने छवटा विभाग छवटा केन्द्रको छवटा मन्त्रालय र एउटा विभाग सातवटा जति क्षेत्रमा हामीले काम गर्ने भएको हुनाले अलिकति बृहत् छ र अलिकति व्यस्तता बढाएको छ यसका बावजुद पनि शैक्षिक व्यक्तित्वहरू शिक्षा क्षेत्रमा लामो समय अनुभव हासिल गर्नुभएका महानुभावहरूको सुझावहरूलाई हेर्दा एउटा चाहिँ हाम्रो प्रदेशको शैक्षिक जनशक्तिलाई प्राविधिक जनशक्तिमा कसरी बदल्ने यसको बारेमा उहाँहरूको चिन्ता र चासो छ र त्यसअनुसार सुझावहरू पनि छन् सँगसँगै निजी विद्यालयहरूको सही नियमन कसरी गर्ने निजी विद्यालयहरूले पनि एउटा गुणस्तर कायम गरेकै छ उसले पनि शैक्षिक क्षेत्रमा एउटा ठुलो योगदान त दिएकै छ तर शैक्षिक क्षेत्रलाई चाहिँ एउटा अन्धाधुन्ध निजी क्षेत्रको हातमा छोड्ने भन्दा पनि उहाँहरूलाई नियमन गर्ने र एउटा मापदण्डभित्र कसरी ल्याउने भन्ने बारेमा चासो र चिन्ता व्यक्त भएको छ त्यसै गरी विपन्न न्यून आय भएका जनसमुदायका छोराछोरीहरू त्यस्ता प्रकारको छात्र छात्राहरूलाई निरन्तर विद्यालयमा टिकाइराख्ने भर्ना गर्ने मात्रै ठुलो कुरा भएन कि ठुलो स्केलको ड्रप आउट कक्षा छाड्ने प्रवृत्ति जो छ त्यसलाई हटाउनका लागि विद्यालयमा निरन्तर टिकाउने र उनको सिकाइको प्रतिशत कसरी बढाउने भन्ने बारेमा पर्याप्त चासोहरू आएका छन् त्यसअनुसार सुझावहरू चाहिँ मलाई दिनुभएको छ र हामीले एउटा योसँग सम्बन्धित एउटा व्यवस्थित गोष्ठी सेमिनार राष्ट्रिय स्तरका योसँग सम्बन्धित विद्वानहरूलाई समेत बोलाएर उहाँहरूलाई समेत उपस्थित गराएर प्रदेशभरिका शिक्षाविदहरू र मन्त्रालयको बिचको एउटा त्रिपक्षीय अन्तर्क्रिया गर्ने र त्यसअनुसार योजना निर्माण गर्ने गरी हामीले सोच्दैछौँ हामीले यसरी यही कार्यक्रम मार्फत पनि विभिन्न शैक्षिक व्यक्तित्वसँग अझ भनौँ विद्यालयका प्रधानाध्यापकहरूसँग कुराकानी गर्दा बहस गर्दा पनि एक किसिमको कुरा कस्तो आयो भने मन्त्रीज्यू जस्तो स्थानीय निकाय जनप्रतिनिधिहरूले शिक्षा क्षेत्रका शैक्षिक व्यक्तिहरूसँगको समन्वय बिना नीति नियम ल्याउने त्यसरी त्यसलाई नै अगाडि बढाउन खोज्ने गरेको कुरा पनि सुन्न आएको छ यसबारेमा हामीले पर्याप्त चासो दिइरहेका छौँ र हामीले हाम्रो प्रदेशको मुख्यमन्त्री कार्यालयबाट एउटा संयोजन गर्ने गरी पनि छलफल गर्दैछौँ मैले मुख्यमन्त्रीलाई ध्यान आकर्षण गराएको छु र उहाँ सहमत पनि हुनुभएको छ खास गरिकन स्थानीय तहले मन्त्रीमण्डलको चाहिँ प्र्याक्टिस चाहिँ गरेन जस्तो कि चाहिँ शिक्षाको नीति तयार गर्नका लागि कुनै एउटा उपमहानगर नगरमा शिक्षा सम्बन्धी चाहिँ एउटा खास चाहिँ निर्वाचित जनप्रतिनिधिलाई तोक्न जरुरी छ त्यो सबै काम मेयर र उपमेयरले गर्ने होइन त्यस्तै शिक्षा अधिकृत रूपमा को रूपमा खटिएको हाम्रो जो कर्मचारी छ त्यहाँ सेकेन्ड क्लास अफिसर वा चाहिँ अरू अफिसर लेभलको स्थानीय तहमा गाउँपालिकामा जो छ त्यो चाहिँ त्यहाँको शिक्षा मन्त्रालयको सचिव हो जसलाई उहाँले चाहिँ शिक्षा हेर्ने अधिकारी भनेर जनप्रतिनिधिलाई तोक्नुहुन्छ उहाँ चाहिँ त्यहाँको शिक्षा मन्त्री हो त्यही शिक्षा मन्त्री र शिक्षा सचिवको अन्तर्क्रियाबाट छलफलबाट मात्रै शिक्षासँग सम्बन्धी बजेट भन्छ त्योसँग सम्बन्धी ऐन भन्छ तर मैले कयौँ स्थानीय तहमा देखेँ कि त्यहाँको चाहिँ शिक्षा हेर्ने जिम्मा लिएको जनप्रतिनिधिलाई शिक्षा अधिकृत भने तोकिएको कर्मचारीलाई थाहै नभइकन शिक्षा ऐन भन्यो जारी भइसकेको 10-12 दिनपछि कसैले त 1 महिनापछि बल्ल थाहा पाए त्यो मन्त्रीमण्डलीय चाहिँ परिपाटीमा त्यस्तो हुँदैन जस्तो कि हाम्रो प्रदेशमा शिक्षा सम्बन्धी ऐन बजेट इत्यादि हाम्रो मुख्यमन्त्रीले बनाउनुहुन्न
त्यो चाहिँ हाम्रो सामाजिक विकास मन्त्रालयले तयार गर्छ हाम्रो मन्त्रालय भित्र पनि शिक्षा महाशाखा छ त्यसले तयार गर्छ जहाँ मैले गाइड गर्छु लिड गर्छु र हाम्रो मन्त्रालयले सम्पूर्ण तयार गरिसकेपछि मुख्यमन्त्रीले त्यसमा निर्देशन दिनुहुन्छ त्यसमा आफ्नो भ्यूहरू राख्नुहुन्छ यसो गरेर अझै बेटर हुन्छ भन्नुहुन्छ र त्यसलाई समेत समावेश गरेर बल्ल अन्तिममा शिक्षा ऐन बन्छ वा शिक्षा सम्बन्धी बजेट बन्छ त्यो प्र्याक्टिस चाहिँ स्थानीय तहमा हुन सकेन जसले गर्दा केही चाहिँ अन्यलता शिक्षा क्षेत्रमा स्थानीय तहमा देखिएको छ ऐन निर्माण गर्ने सवालमा बजेट निर्माण गर्ने सवालमा ऐन र बजेटलाई कार्यान्वयन गर्ने सवालमा त्यहाँको जनशक्तिलाई चाहिँ व्यवस्थापन गर्ने सवालमा यस्ता प्रकारका अन्यलताहरू रहेका छन् जसलाई मध्यनजर गरेर नै मैले मुख्यमन्त्री कार्यालय मार्फत त्यो एउटा चाहिँ सुझाव अथवा सर्कुलर स्थानीय तहहरूलाई समन्वयका लागि जारी गर्ने भनेको छु र हामीले छिटै त्यो जारी गर्नेछौँ अनि अर्को कुरा जस्तो मन्त्रीज्यू जस्तो तपाईँ आफै पनि शिक्षा क्षेत्रलाई निकै नजिकबाट निहाल्नु भएको छ अहिले तपाईँको कुराकानीले पनि यो कुरा भनिरहेको छ र एउटा विद्यालयलाई जुन शैक्षिक गुणस्तर हामीले कमजोर भनिरहेको कुनै एउटा विद्यालय त्यो विद्यालयलाई सुध्रिनको लागि के कस्तो विशेष भूमिका खेल्यो भने सुध्रिन्छ पहिलो कुरा चाहिँ विद्यालयको गुणस्तर माथि जानु र नजानुको प्रथम जिम्मेवार चाहिँ त्यहाँ त्यस विद्यालयको प्रधानाध्यापक हो मेरो बुझाइ यो छ र हामीले त्यही अनुसार नै कार्यक्रम गर्दैछौँ प्रधानाध्यापकको नै क्षमता अभिवृद्धि गर्ने उहाँलाई शिक्षा ऐनले दिएको अधिकार प्रयोग गर्ने तहमा पुर्याउने उहाँले त्यो ऐन प्रयोग गर्दा अप्ठ्यारो पर्यो भने उहाँको कुरा सुन्ने उहाँले गरेको चाहिँ कामको चाहिँ जिम्मेवारी लिने त्यसका लागि चाहिँ मन्त्रालय तयार छ पहिलो कुरा उहाँ त्यहाँबाट नै सुरु हुन्छ त्यसपछि त्यहाँको विद्यालय व्यवस्थापन समिति र उहाँसँग रहेको स्टाफ र त्यहाँको जनप्रतिनिधिहरू त्यसको जिम्मेवार हुन्छ सँगसँगै मन्त्रालयले कोअर्डिनेट गर्ने पाठ्यक्रम टाइममा निर्माण गर्ने टाइममा चाहिँ उहाँहरूलाई चाहिँ प्रमोट गर्ने उहाँहरूको तलब बत्ता निकासा गर्ने र उहाँहरूलाई परेका बाधा व्यवधानहरू भौतिक पूर्वाधारदेखि लिएर विभिन्न प्रकारका बजेटरी सपोर्टको जो जरुरी हुन्छ तलब भत्ता बाहेकहरू जो बजेटरी सपोर्ट आवश्यक पर्छ त्यसको लागि चाहिँ मन्त्रालयले कोअर्डिनेसन गर्ने रेगुलरली चाहिँ नियमन गर्ने र त्यसका आवश्यकता अनुसार सुझाव सल्लाह पनि दिने यसो गरेर टोटालिटीमा चाहिँ लैजाँदाखेरि बल्ल विद्यालयको गुणस्तर सुधार गर्न सकिन्छ त्यस कारण पहिलो कुरा चाहिँ सम्बन्धित विद्यालयको प्रधानाध्यापक नै त्यहाँको रिजल्ट राम्रो आएको छ भने पनि उहाँ नै जवाफदेही हो उहाँको मेहनतका कारणले त्यो भएको छ र यदि रिजल्ट आइरहेको छैन भने पनि कहीँ न कहीँ प्रधानाध्यापकले सही ढङ्गले आफ्नो चाहिँ क्षमताको प्रयोग गर्न सक्नु भएन या त त्यस्तो वातावरण भएन वा उहाँ चाहिँ परिस्थितिको जटिलतामा फस्नु भयो जे भए पनि उहाँ नै जिम्मेवार हो र त्यहाँबाट नै सुरु हुन्छ गुणस्तरको चाहिँ सुधार वा विकृति यो ढङ्गले चाहिँ मैले बुझेको छु र हामीले प्लानिङ त्यसरी गर्दैछौँ अब हामीले विद्यालयदेखि मन्त्रालयसम्मको करिब करिब सबै तहको यहाँको बुझाइ र योजनाहरू बुझ्यौँ र एक किसिमको कुरा गर्दा यो गुरु योजना नै हो तपाईँले जुन योजना बनाउँदै हुनुहुन्छ कार्ययोजना छ यो कार्ययोजना अनुसार अबको भन्नुहोस् 5 वर्षभित्र कस्तो किसिमको परिणाम आउँछ भन्ने एउटा आकलन गरेर जुन योजना अहिले प्रस्तुत गर्दै हुनुहुन्छ यसमा के छ भने हाम्रो प्रदेशले मात्रै गरेर भन्दा पनि कतिपय कुरा चाहिँ सेन्ट्रलबाट पनि हुनुपर्नेछ जसका लागि हामीले केन्द्रीय शिक्षा मन्त्रीसँग पनि मैले बारम्बार भन्ने गरेको छु कि हामीले संविधान र ऐनमा जसरी सामुदायिक विद्यालय मतलब चाहिँ माध्यमिक विद्यालय तहसम्म शिक्षा निशुल्क भनेका छौँ तर हामीले चाहिँ शिक्षा क्षेत्रमा बजेट पर्याप्त विनियोजन गर्न सकेका छैनौँ 11% बजेट अहिलेसम्म पुग्न सकेको छैन यसले चाहिँ यो प्रदेशको पनि असर पार्छ स्थानीय तहको पनि असर पार्छ एउटा प्रदेशले मात्रै पर्याप्त बजेट त्यो ठाउँमा एलोकेट गरेर यो सम्भव छैन त्यस्तै गरी कयौँ शिक्षा नीतिलाई परिमार्जन गर्नुपर्नेछ यसका बावजुद मैले हाम्रो प्रदेशमा केन्द्र प्रदेश र स्थानीय तहको तालमेलमा मैले के देख्छु भने 5 वर्षभित्रमा चाहिँ हामीले हाम्रो प्रदेशका कुनै पनि विद्यार्थीहरूले गुणस्तरीय उच्च शिक्षाको लागि चाहिँ प्रदेश बाहिर जानु नपर्ने उत्पादित जनशक्ति चाहिँ कुनै न कुनै रूपमा चाहिँ स्वरोजगार हुन सक्ने र त्यो चाहिँ राष्ट्रिय मार्केटमा र इन्टरनेसनल मार्केटमा पनि सहजै जान सक्ने त्यो प्रकारको कम्पिटेन्ट चाहिँ स्टुडेन्टहरू र सँगसँगै चाहिँ ती स्टुडेन्टहरू जो राष्ट्रका लागि समाजका लागि एउटा चाहिँ स्वयंसेवी भावले समेत ओतप्रोत भएको किनकि चाहिँ सबै कुरा हामीले विदेशबाट मागेर लिएर आएर मात्रै सक्दैनौँ संसारभरि भिख मागेर मात्रै दाताहरूले दयामा दिएको बजेटले मात्रै हामी सक्दैनौँ केही न केही कन्ट्रिब्युसन हामी सबैले गर्नै पर्दछ चाहे त्यो मन्त्री होस् चाहे त्यो विद्यार्थी होस् हरेक चाहिँ समाजसेवीले आफ्नो समाजका लागि राष्ट्रका लागि केही न केही योगदान गर्नु नै पर्ने हुन्छ भलुन्टियरले त्यो प्रकारको स्टुडेन्ट तयार गर्ने गरी हामीले चाहिँ कम्तीमा चाहिँ 5 वर्षपछि हाम्रो 80-85% भन्दा बढी चाहिँ
उत्पादित जनशक्ति चाहिँ बेरोजगार नभएको रोजगार भएको जनशक्तिको रूपमा रोजगार वा चाहिँ स्वरोजगार भएको जनशक्ति उत्पादन गर्न सकिन्छ भन्ने एकदम यो चाहिँ प्रारम्भिक किनकि हामी प्लानिङमा अझै गइसकेका छैनौँ त्यो प्रकार छलफल भएको छैन हामीले हाम्रो मन्त्रालयमा गरेको छलफल अहिलेसम्म भएका विद्वानहरूसँग अन्तर्क्रियाबाट एकदम प्रारम्भिकमा चाहिँ म यो भन्न सक्छु हामी जाँदा जाँदै कार्यक्रमको अन्त्यमा पनि छौँ र विशेष गरेर जुन कुराकानी भयो एउटा सुखद कल्पना निकै खुसीको कुरा पनि भन्नुपर्छ त्यो अवस्था आउँदाको क्षणलाई त्यो कल्पना जुन गरिरहेका छौँ त्यो छिटो नै पुरा होस् र यहाँहरूले गरेका कार्ययोजनाहरू त्यो अनुसार अगाडि बढुन् हाम्रो विशेष शुभकामना र यहाँको समय र विचारको लागि धन्यवाद धन्यवाद आदरणीय दर्शक महानुभाव आजको बसाइमा हामीले एउटा शिक्षा क्षेत्रमा नयाँ बहस गर्ने कुराकानीको यो प्रयास गर्यौँ हामीसँग हुनुहुन्थ्यो सामाजिक विकास मन्त्री सुदर्शन बराल प्रदेश नम्बर 5 हामीले उहाँसँग आज यो कुराकानी गर्यौँ र कार्यक्रमका लागि छुट्याएको निर्धारित समय सकिन लागेको छ त्यसैले हाम्रो शिक्षाप्रतिको निरन्तर खोजमूलक अभियान जारी छ कार्यक्रम सफल गन्तव्यबाट म गणेश पोखरेललाई पनि आज्ञा दिनुहोस् नमस्कार